नमस्कार। माई टिभी समाचारमा स्वागत छ। म मुस्कान समानी। समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। नारायणी जनरल स्वास्थ्य सेवा सुरु, वीरगंजमा औषधि पसल बन्द, पर्सामा प्रतिबन्धित चरसहित 2 जना पक्राउ, इन्डोनेसियाको बाली यस वर्ष विदेशी पर्यटकका लागि बन्द र 10 वर्षपछि इङ्ल्यान्डले पाकिस्तान विरुद्ध जित्यो टेस्ट सिरिज एन्डरसनको 600 विकेट। अब समाचार विस्तारमा। वीरगंजको नारायणी अस्पतालका चिकित्सक तथा स्वास्थ्य कर्मीहरू समेत कोरोना भाइरसबाट संक्रमित भएपछि आकस्मिक बाहेक सम्पूर्ण सेवा बन्द भएकोमा जनरल सेवा सुरु भएको छ। नारायणी अस्पतालमा स्वास्थ्य सेवा बन्द गरिएपछि सर्वसाधारण स्वास्थ्य सेवाबाट वञ्चित भएका थिए। निजी अस्पतालमा महँगो शुल्क तिर्नुपर्ने भएकोले गरिब तथा विपन्न वर्गका बिरामीहरू स्वास्थ्य सेवाबाट वञ्चित भएका थिए। जनताको स्वास्थ्य सेवालाई मध्यनजर गर्दै जनरलले स्वास्थ्य सेवा सञ्चालनमा ल्याइएको नारायणी अस्पताल विकास समितिका अध्यक्ष पुरेन्द्र किशोर लाभले बताउनु भएको छ। सेवा सुविधा थपिँदै लगिने पनि अध्यक्ष लाभले बताउनु भएको छ। प्रहरीले ज्यादती गरेको भन्दै वीरगंजमा औषधि व्यवसायीहरूले पसल बन्द गरेर विरोधमा उत्रिएका छन्। वीरगंजको मायस्थान औषधि पसलमा कार्यरत एक किशोरलाई प्रहरीले कुटपिट गरेको भन्दै विरोधमा औषधि व्यवसायीहरूले पसल बन्द गरी किशोरमाथि कुटपिट गर्ने प्रहरीमाथि कारबाही गर्न र प्रहरी ज्यादती बन्द गर्न माग गरेका छन्। पर्साको जगन्नाथपुर गाउँपालिका वार्ड नम्बर 2 पाण्डेपुरको सीमा इलाकाबाट अवैध रूपमा लुकाई छिपाई भारतबाट नेपालतर्फ भारतीय मोटरसाइकलमा धान काट्ने मसिनमा प्रयोग हुने पाट पूर्जा र 2 बोक्स ब्याट्री लिएर आउँदै गरेको अवस्थामा सशस्त्र प्रहरी बल नेपाल बीओपी भिकमपुरबाट खरिएको सशस्त्र प्रहरी निरीक्षक किस्मान तामाङको नेतृत्वमा गएको टोलीले अन्दाजी 2 लाख मूल्य बराबरको तस्करीको सामान पक्राउ गरी आवश्यक कारबाहीको लागि भन्सार कार्यालय वीरगंज पठाइएको हो। पर्साको पटेरवा सुगौलीबाट प्रतिबन्धित चरसहित प्रहरीले 2 जना तस्करलाई पक्राउ गरेको छ। भारतीय मोटरसाइकलमा राखेर 8 केजी लागु औषध चरस लिएर भारततर्फ जाँदै गरेको अवस्थामा पटेरवा सुगौली प्रहरी चौकीबाट खटी गएको प्रहरी टोलीले 2 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरू सोही स्थानका रामचन्द्र राउत र जनार्दन ओझैया रहेका छन्। पक्राउ गरिएको तस्करलाई आवश्यक कारबाहीको लागि जिल्ला प्रहरी कार्यालय पर्सामा बुझाइएको प्रहरीले जनाएको छ। पर्सामा 10 जना महिला सहित 32 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। नारायणी अस्पताल वीरगंजले जनाए अनुसार कालिकामाई गाउँपालिकामा 3 जना स्वास्थ्य कर्मी सहित 12 जना कोरोना संक्रमित भेटिएका छन्। त्यसैगरी बाराको 2 जना र पर्साको 1 जना गरी 3 जना कोरोना भाइरस संक्रमितको वीरगंजमा उपचारको क्रममा मृत्यु भएको छ। प्रदेश 2 मा कोरोना भाइरस महामारीको रूपमा फैल्दै गएपछि प्रदेशका मुख्यमन्त्री लालबाबु राउत गदिले सम्बन्धित सरोकारवालाहरूसँग छलफल गर्नुभएको छ। पर्सा र बाराका पालिका प्रमुख सुरक्षा अधिकारी स्वास्थ्य कर्मीहरूसँग मुख्यमन्त्री राउत बाराको पथलैया स्थित सशस्त्र प्रहरीको सभा हलमा छलफल कार्यक्रमको आयोजना गर्नुभएको हो। महामारीको रूपमा फैल्दै गएको कोरोना भाइरसलाई थप फैल्न नदिन र संक्रमितहरूको उचित व्यवस्थापनको विषयमा छलफल केन्द्रित रहेको थियो। पालिकाहरूमा वर्तमान अवस्थामा संक्रमितहरूलाई राखेर उपचार गर्ने आइसोलेसन वार्डको व्यवस्था र थप संक्रमण फैल्न नदिन गर्नुपर्ने व्यवस्थाको विषयमा सहभागीहरूबीच छलफल भएको थियो। चितवनमा थप 40 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 36 जना संक्रमित भरतपुर महानगरपालिकाका छन्। भरतपुर अस्पताल कोभिड ल्याबमा गए राति गरिएको परीक्षण अनुसार भरतपुर महानगरपालिकामा 20 महिला र 16 पुरुषमा कोरोना संक्रमण देखिएको छ। उनीहरू 5 देखि 54 वर्ष उमेर समूहका छन्। भरतपुर महानगरपालिका वडामा संक्रमितहरू फेला परेका छन्। यसैगरी रत्ननगर नगरपालिकामा 3 जना र खैरेनी
नगरपालिकामा 1 जनामा कोरोना पुष्टि भएको छ। रत्ननगर नगरपालिकामा 2 महिला तथा 1 पुरुषमा कोरोना संक्रमण देखिएको छ। उनीहरू 24 वर्षदेखि 71 वर्ष उमेर समूहका छन्। यसै गरी खैरेनी नगरपालिका 1 मा 26 वर्षीय 1 पुरुषमा पनि कोरोना संक्रमण देखिएको छ। भरतपुर अस्पतालको कोभिड ल्याबमा गए राति नै गरिएको परीक्षणमा नवलपुर, रूपन्देही, तनहुँ र धनुषाका 1-1 जनामा कोरोना पुष्टि भएको ल्याब प्रमुख डाक्टर नीतू अधिकारीले जानकारी दिइन्। चितवनको भरतपुर अस्पतालबाट भागेका 19 वर्षीय कोरोना संक्रमित पक्राउ परेका छन्। उनलाई बुधबार बिहान नुवाकोट बेलकोटगढी 5 स्थित नेपाल प्रहरीको चेकिङमा क्रममा पक्राउ गरिएको हो। उनी साइकलमा जाँदै गर्दा पक्राउ परेका हुन्। उनलाई नुवाकोटमा नै आइसोलेसनमा राख्न समन्वय भइरहेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रवक्ता सूर्य थापाले जानकारी दिए। चोरीको आरोपमा पक्राउ परेका उनमा कोरोना संक्रमण पुष्टि भएपछि भरतपुर अस्पतालको आइसोलेसनमा राखिएको थियो। उनी मंगलबार बिहान त्यहाँबाट भागेका थिए। कैलालीमा थप 1 जना कोरोना संक्रमितको मृत्यु भएको छ। जिल्लाको गोदावरी नगरपालिकाका वडा नम्बर 11 का 45 वर्षीय पुरुषको बुधबार बिहान मृत्यु भएको हो। धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा उपचारकै क्रममा उनको मृत्यु भएको अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले जानकारी दिए। मंगलबार साँझसम्म धनगढीको निसर्ग अस्पतालको आइसियुमा उपचार गराइरहेका व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएपछि सेती प्रादेशिक अस्पतालमा सारिएको थियो। मंगलबार साँझ कोरोना पुष्टि भएका व्यक्तिको बुधबार बिहान मृत्यु भएको हो। सूचना अधिकारी श्रेष्ठले भने शव व्यवस्थापनका लागि नेपाली सेनालाई जानकारी गराइसकेका छौं। यो सँगै सुदूरपश्चिममा कोरोना संक्रमित मृतकको संख्या 14 पुगेको छ। मंगलबार पनि कैलालीको बर्गगोरियामा मृत्यु भएको 10 दिनपछि 1 पुरुषमा कोरोना संक्रमण पुष्टि भएको थियो। महोत्तरीका कोरोना संक्रमित पुरुषको विराटनगरमा मृत्यु भएको छ। विराटनगरको न्युरो अस्पतालमा भर्ना भएका महोत्तरीका 60 वर्षीय पुरुषको मृत्यु भएको हो। अस्पतालका डाइरेक्टर इन्जिनियर रञ्जित राज बस्नेतका अनुसार मंगलबार राति संक्रमितको मृत्यु भएको हो। ती पुरुषलाई 31 साउनमा अस्पताल भर्ना गरिएको थियो। कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएपछि 3 भदौमा स्वाब संकलन गर्दा आइतबार पोजिटिभ रिपोर्ट आएको थियो। पोजिटिभ रिपोर्ट आएपछि संक्रमितको उपचारका लागि अस्पतालले छुट्टै आइसोलेसन कक्षमा राखेको थियो। उनमा अन्य रोग पनि रहेको बताइएको छ। मंगलबार राति नै विराटनगरकी 1 महिलाको मृत्यु भएको थियो। बुढी गंगा गाउँपालिका 2 टंकी सिनवारीमा रहेको विराट मेडिकल कलेजमा विराटनगर 11 की 44 वर्षीय कोरोना संक्रमित महिलाको मृत्यु भएको थियो। गण्डकी प्रदेशमा कोरोना संक्रमण बढेको छ। केही दिन यता यहाँका अधिकांश जिल्लामा निषेधाज्ञा जारी रहेको पनि संक्रमण घटेको छैन। सुरक्षाकर्मी तथा स्वास्थ्यकर्मीमा समेत संक्रमण देखिएको छ। क्षयरोग उपचार केन्द्र पोखरामा गरिएको परीक्षणमा बुधबार बिहान प्रदेशका कास्की, लमजुङ र नवलप्रासीमा गरी 2 महिला र 30 पुरुष गरी 32 जनामा संक्रमण पुष्टि भएको प्रदेश स्वास्थ्य निर्देशनालय पोखराले जनाएको छ। कास्कीमा 2 संक्रमित मध्ये 1 अस्पतालमा कार्यरत स्वास्थ्यकर्मी र अर्का विदेशबाट आएर क्वारेन्टाइनमा बसेका व्यक्ति छन्। लमजुङमा 23 जना थपिएमा 20 पुरुष नेपाली सेनामा कार्यरत रहेको प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिए। लमजुङका संक्रमित अर्का 1 पुरुष बैसी शहरका 1 बैंकमा कार्यरत व्यक्ति हुन्। नवलप्रासी, बर्दघाट, सुस्ता पूर्वको गौडाकोट र कावासोतीमा गरी 7 जनामा संक्रमण पुष्टि भएको
निर्देशनालयले जनाएको छ। हालसम्म प्रदेशमा संक्रमित 1936 पुगेको छ भने 1643 जना निको भएका छन्। रूपन्देहीको तिलोत्तमामा स्कुटर दुर्घटनामा 1 जनाको मृत्यु भएको छ। तिलोत्तमा 3 सीता राइस मिल नजिक भएको दुर्घटनामा चालक तिलोत्तमा 2 शङ्करनगरका 40 वर्षका शङ्कर कार्कीको मृत्यु भएको हो। बुटवलबाट मणिग्रामतर्फ जाँदै गरेको लु 26 ब 1455 नम्बरको स्कुटर गए राति 11:15 बजे सडकमा पल्टिँदा गम्भीर घाइते भएका कार्कीको मणिग्राम स्थित क्रिम्सन अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवलका सूचना अधिकारी डीएसपी डिली नारायण पाण्डेले बताए। मृतक कार्की ट्रक व्यवसायका साथै लायन्स क्लबमा पनि क्रियाशील थिए। दुर्घटनाको कारण खुल्न नसकेको र थप अनुसन्धान भइरहेको डीएसपी पाण्डेले बताए। सभामुख अग्नि प्रसाद सापकोटा र भूकभरविद सहितको टोली आज सिन्धुपाल्चोकको बाढी पहिरो प्रभावित क्षेत्रको अवलोकनका लागि जाँदैछ। यो टोलीले जोखिमयुक्त बस्तीको अध्ययन गर्ने र स्थानान्तरणको पहल गर्ने बताइएको छ। टोलीमा सभामुख सापकोटा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरे, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका भूकभरविद लेख प्रसाद भट्ट लगायत छन्। यो टोली आज सिन्धुपाल्चोकको बास खर्क पुगेर जोखिमयुक्त भूगोलको अध्ययन गर्ने, बाढी पहिरो पीडितलाई राहत वितरण गर्ने सभामुखको सचिवालयले जनाएको छ। सिन्धुपाल्चोकका बाढी र पहिरोबाट विस्थापितहरूलाई सुरक्षित स्थानमा स्थायी स्थानान्तरण गर्ने समझदारी भइसकेको छ। तत्कालका लागि भने उनीहरूलाई अस्थायी बसोबासको व्यवस्था मिलाइनेछ। सिन्धुपाल्चोक जिल्लामा 2077 साल अषाढ साउन महिनामा मात्र बाढी र पहिरोका कारण 54 जनाको मृत्यु भएको छ भने 26 जना बेपत्ता छन्। त्यसैगरी 105 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। संघीय सरकारले प्रत्येक प्रदेशमा 4वटा भेन्टिलेटर र 10 आइसियुका लागि 2-2 करोड रुपैयाँ निकासा गरेको छ। स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलले मंगलबार प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले गरेको भर्चुअल बैठकमा आइसियु र भेन्टिलेटर किन्न रकम निकासा भइसकेको जानकारी दिएका हुन्। उनले कोरोना संक्रमणको बाढी जोखिम भएका जिल्लाका लागि सरकारले एमडी र एमएस पास गरेका चिकित्सक खटाएको पनि जानकारी दिए। प्रदेश 2 मा मात्रै 23 जना स्वास्थ्यकर्मी पठाइएको प्रमुख विशेषज्ञ पोखरेलले बताए। उनका अनुसार वीरगंजको नारायणी अस्पतालमा 11 जना गइसकेका छन्। गौर अस्पताल र जनकपुरमा जाँदै छन्। पोखरेलले एक सप्ताहभित्रै काठमाडौँ उपत्यकामा कन्ट्याक्ट ट्रेसिङ मार्फत 40 देखि 50,000 स्वाब परीक्षणको तयारी सरकारले गरिरहेको जानकारी दिए। बैठकमा सांसद इकबाल मियाले प्रदेश 2 मा 200 देखि 500 जनशक्ति आवश्यक भएको बताए। उनले सरकारले पठाएका 23 जना ज्यादै कम हुने पनि बताए। स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ पोखरेलले देशभर 1075 टिम कोरोना संक्रमितको कन्ट्याक्ट ट्रेसिङमा खटिएको जानकारी दिए। उनले घरमा छुट्टै बस्न सक्ने संक्रमितलाई स्थानीय तहको स्वास्थ्यकर्मीको निगरानीमा होम आइसोलेसन र घरमा बस्न नसक्नेलाई सरकारले आइसोलेसनमा राख्ने बताए। लक्षण देखिएकालाई भने अस्पतालमा नै राख्ने प्रबन्ध मिलाएको प्रमुख विशेषज्ञ डाक्टर पोखरेलले जानकारी दिए। कोरोना प्रभावित क्षेत्र वा जिल्लाहरूमा स्वास्थ्य सामग्री पनि पठाइरहेको उनले बताए। सरकारी कर्मचारीहरूको लापरवाहीले पराकाष्ठा नाङ्गेको छ।
कृषि प्रधान देशको किसानले समयमा मल बिउ र पाउँदैनन्। किसानलाई वितरण गर्न तेस्रो मुलुकबाट आयात गरिएको कृषि सामग्री कम्पनीले आयात गरेको रासायनिक मल भिजेर नष्ट भएको छ। तेस्रो मुलुकबाट आयात गरिएको रासायनिक मल कोलकाता बन्दरगाह भएर नेपालको बिरगंज स्थित सिरिसिया सुक्खा बन्दरगाहमा ल्याइएको थियो। भारतीय रेल मार्फत दुवानी गरिएको DAP रासायनिक मल 50,000 बोरा मध्ये 40,000 बोरा काम नै नलाग्ने गरी वर्षाको पानीले भिजेर नष्ट भएको छ। साल ट्रेनिङ र कृषि सामग्री कम्पनीका कर्मचारीहरूको लापरवाहीको कारणले गर्दा करोडौं मूल्य बराबरको रासायनिक मल पानीले भिजेर नष्ट भएको छ भने किसानले धान खेतीमा रासायनिक मल प्रयोग गर्न नपाउने भएका छन्। काठमाडौँ उपत्यकामा भदौ 3 गतेदेखि सुरु भएको निषेधाज्ञा थप 1 हप्ता लम्बिएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका 3 प्रमुख जिल्ला अधिकारीले उपत्यकाका सुरक्षा निकायका प्रमुख, नगरपालिकाका मेयर र जनस्वास्थ्य कार्यालयका अधिकारीसँग छलफलपछि निषेधाज्ञा थप गर्ने निर्णय गरेका हुन्। यसअघि 3 भदौको मध्यरातीबाट लागू हुने गरी सुरु भएको निषेधाज्ञा बुधबार सकिँदै थियो। उपत्यकामा संक्रमण दर बढ्दो अवस्थामा रहेकाले निषेधाज्ञा थप गरिएको एक प्रमुख जिल्ला अधिकारीले बताए। सोमबार बसेको उपत्यका नगरपालिका फोरमको बैठकले पनि संक्रमण बढेको निष्कर्ष निकाल्दै 15 भदौसम्म निषेधाज्ञा लम्बाउन प्रशासनलाई सिफारिस गर्ने निर्णय गरेको थियो। निषेधाज्ञा लगाइएको अवधिमा औषधि, खाद्य वस्तु र अति आवश्यक वस्तु खरिदको काम बाहेक बाहिर निस्किन पाइने छैन। बाहिर निस्किँदा मास्क अनिवार्य लगाउनु पर्ने छ। अति आवश्यक सामग्री, दुवानी, स्वास्थ्यकर्मी र सुरक्षा निकाय बाहेक सवारी सञ्चालनमा रोक लगाइएको छ। नियमित सेवा प्रदान गर्नुपर्ने कार्यालय जाने कर्मचारी बिहान 9 बजेदेखि 10:30 बजेसम्म र बेलुका 3 देखि 5:30 बजेसम्म आउजाउ गर्न सक्नेछन्। होटल, रेस्टुरेन्ट, फुटपाथ पसल समेत बन्द हुनेछन्। बैंक लगायतका निकायले न्यूनतम कर्मचारी राखेर स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गरी सेवा दिन सक्नेछन्। राष्ट्रिय वाणिज्य बैंकका CEO भन्छन्, हाम्रोमा अब सरकारी संस्थामा सस्तो ढिला सुस्ती छैन। मुलुकको एक मात्रै पूर्ण सरकारी स्वामित्वको बैंक राष्ट्रिय वाणिज्य बैंक एक समय धराशायी अवस्थामा थियो। खारेजीको बिन्दुमा पुगेको बैंक अन्त विदेशी व्यवस्थापनलाई जिम्मा लगाइएको र 5 वर्षपछि उकासियो। त्यसबेला बैंकले प्रवाह गरेको कुल कर्जा मध्ये 61% खराब कर्जा थियो। बैंक 5 अर्ब नुक्सानीमा थियो। त्यही बैंक मुनाफाका हिसाबले अहिले पहिलो नम्बरमा छ। ब्याज दर पनि सस्तो यही बैंकमा छ। बैंकमा दोस्रो कार्यकाल बिताइरहेका CEO किरण कुमार श्रेष्ठले भएका स्रोत र साधनको सदुपयोग नै मुख्य ओखती भएको बताउँछन्। CEO श्रेष्ठले कोभिड ब्याङ्किङ क्षेत्रमा पारेको असर पनि कोभिडको भ्याक्सिन बनेपछि अर्थतन्त्र पहिलेको भन्दा धेरै चलायमान हुने उनले विश्वास व्यक्त गरे। कोरोना महामारी पछि लघु वित्तीय संस्थाहरूको कर्जा लगानी सुस्ताएको छ, तर निक्षेप सङ्कलन भने अनपेक्षित रूपमा बढेको छ। लघु वित्तीय संस्थाहरूको कर्जा लगानी 25% सम्म घटेको लक्ष्मी लघु वित्त संस्थाका प्रमुख कार्यकारी अधिकृत प्रकाश राज शर्माले बताए। अहिले लघु वित्तको कारोबार 15% भन्दा तल रहेको उनले भनाइ छ। अहिले लघु वित्तका ग्रामीण भेगमा अवस्थित केही शाखा कार्यालयहरू मात्रै सञ्चालनमा छन्। जहाँ कोरोनाको जोखिम छैन त्यहाँ मात्रै शाखा सञ्चालनमा छन्। अन्ततः प्राय बन्द अवस्थामा नै छन् भन्दा पनि हुन्छ उनले भने।
ती शाखाको कारोबार हेर्दा 10 देखि 15% मात्रै हुन आउँछ। कोरोना महामारी पछि लघु वित्तहरूको कर्जा लगानी 20 देखि 25% सम्म घटेको CEO शर्माको अनुमान छ। उता निक्षेप भने अनपेक्षित तरिकाले बढेको उनले बताए। कर्जा लगानी करिब 25%ले घट्दा निक्षेप भने 15% हराहरीमा बढेको उनले जानकारी दिए। सरकारले विदेशमा अध्ययन गर्न जानेहरूका लागि अध्ययन अनुमति पत्र नो अब्जेक्सन लेटर दिने निर्णय गरेको छ। विश्वभर कोरोना महामारी फैलिँदै गएपछि नेपाल सरकारले गत चैतदेखि नो अब्जेक्सन लेटर दिन बन्द गरेको थियो। तर मङ्गलबार बसेका मन्त्री परिषद बैठकले नो अब्जेक्सन लेटर वितरण खुल्ला गर्ने निर्णय गरेको शिक्षा मन्त्रालय स्रोतले बतायो। शिक्षा मन्त्रालयले विदेशमा उच्च शिक्षा अध्ययन गर्न जान चाहने विद्यार्थीलाई नो अब्जेक्सन लेटर उपलब्ध गराउँदै आएको छ। विदेशमा अध्ययनका लागि विद्यार्थीहरूको रोजाइमा अस्ट्रेलिया, जापान, न्युजिल्यान्ड, चीन लगायतका देश पर्दछन्। नो अब्जेक्सन लेटर लिनेहरूको संख्या हरेक वर्ष बढ्दो छ। शिक्षा मन्त्रालयको तथ्याङ्क अनुसार हरेक वर्ष विदेश अध्ययन गर्न जान चाहने झन्डै 1 लाखले नो अब्जेक्सन लेटर लिँदै आएका छन्। लोक सेवा आयोगका अध्यक्ष उमेश प्रसाद मैनाली शिक्षा सेवा आयोगको अध्यक्ष र सदस्य पदमा नियुक्तिका लागि सिफारिस गर्न सर्च कमिटी गठन गरिएको छ। मङ्गलबारको मन्त्री परिषद बैठकले लोक सेवा आयोगको अध्यक्ष उमेश प्रसाद मैनालीको नेतृत्वमा सर्च कमिटी गठन गरेको हो। शिक्षा ऐनमा भएको 7औं संशोधनमा आयोगमा 1 अध्यक्ष र 2 जना सदस्य, 1 महिला गरी 3 सदस्य आयोग गठन हुने प्रावधान छ। तर हाल 2 सदस्य पद रिक्त छन्। आयोगका अध्यक्ष ताना गौतम छन्। गौतमको पनि कार्यकाल सकिँदैछ। लोक सेवा आयोगका अध्यक्षको अध्यक्षतामा त्रिभुवन विश्वविद्यालयका उपकुलपति र शिक्षा मन्त्रालयका सचिव सदस्य रहने 3 सदस्य समितिको सिफारिसमा नेपाल सरकारले आयोगका पदाधिकारीहरूको नियुक्ति 5 वर्षका लागि गर्ने व्यवस्था शिक्षा ऐनमा छ। अब अन्तर्राष्ट्रिय खबर। कोरोना भाइरस कोभिड-19 को जोखिम बढेसँगै इन्डोनेसियाली द्वीप बाली यस वर्ष सन् 2020 मा नखुल्ने भएको छ। बाली पर्यटकहरूका लागि लोकप्रिय पर्यटकीय स्थल हो। बालीका अधिकारीहरूका अनुसार आगामी महिनादेखि बालीमा उल्लेख्य सङ्ख्यामा पर्यटक आउन सक्ने भएकाले कोरोना संक्रमणलाई ध्यानमा राख्दै बाली बन्द गर्ने निर्णय गरिएको हो। यद्यपि यो निर्णयले आगामी दिनमा बालीको अर्थतन्त्रमा भने नकारात्मक असर पार्न सक्ने बताइएको छ। प्रत्येक वर्ष बाली घुम्न लाखौं पर्यटक जाने गरेका छन्। बालीको समुद्री किनारा, आकर्षण, धानखेत र हिन्दू मन्दिर हेर्न मानिसहरू बाली जाने गरेका छन्। यद्यपि अन्य मुलुकमा महामारी सुरु भएसँगै इन्डोनेसियाको बाली घुम्न आउने मानिसको सङ्ख्यामा पनि उल्लेख्य गिरावट आएको देखिएको छ। जुलाईको अन्त्यमा इन्डोनेसियाले आन्तरिक पर्यटनलाई बचाउन मन्दिर र अन्य पर्यटकीय क्षेत्रहरू खोल्ने निर्णय गरेको थियो। यद्यपि अझै पनि यहाँका रेस्टुरेन्ट र होटलले समस्याको सामना गरिरहेका छन्। रिसोर्टमा काम गर्ने मानिसहरूलाई छुट्टी दिएको छ। बालीका गभर्नर ब्यान कोस्टलले हालै दिएको एक अभिव्यक्तिमा बाली सहित इन्डोनेसियामा अहिलेको अवस्थामा अन्तर्राष्ट्रिय पर्यटक भित्रिन दिनु उचित नहुने बताएका छन्। उनले भविष्यमा पहिलाको जस्तै गरी बालीमा अन्तर्राष्ट्रिय पर्यटक आउने तर यस वर्ष भने बाली खुल्ने सम्भावना रहेको उनले स्पष्ट पारेका छन्। उनले यो द्वीप खोल्नका लागि विवेकपूर्ण र सावधानीपूर्ण तयारी गर्नु जरुरी रहेको बताएका छन्। अन्यथा यहाँको अवस्था बिग्रिने र त्यसबाट सुधार हुनको लागि लामो समय लाग्ने बताइएका छन्।
बालीमा कोरोना भाइरसका 4,576 संक्रमित फेला परेका छन् भने सोमबारसम्म 52 जनाको मृत्यु भएको छ। अब खेल खबर। एन्डरसन टेस्ट क्रिकेटमा 600 विकेट पूरा गर्ने पहिलो फास्ट बलर बन्दा घरेलु टोली इङ्ल्यान्डको 10 वर्ष लामो प्रतीक्षापछि सकिएको छ। इङ्ल्यान्डले 10 वर्षपछि टेस्टमा पाकिस्तानलाई पराजित गरेको हो। तेस्रो तथा अन्तिम टेस्ट बराबरीमा सकिएपछि इङ्ल्यान्डले सिरिज 1-0ले जितेको हो। पहिलो टेस्ट इङ्ल्यान्डले जितेको थियो भने दोस्रो टेस्ट वर्षाले प्रभावित बन्दा बराबरीमा सकिएको थियो। अन्तिम पटक सन् 2010 मा इङ्ल्यान्डले पाकिस्तानलाई टेस्ट सिरिजमा पराजित गरेको थियो। तेस्रो टेस्टमा एन्डरसनले कुल 7 विकेट लिँदै करियरमा 600 विकेट पूरा गरे। उनी उक्त उपलब्धि हासिल गर्ने समग्रमा चौथो र पहिलो फास्ट बलर बने। यसअघि मुथैया मुरलीधरन, शेन वार्न र अनिल कुम्बलेले मात्र 600 भन्दा बढी विकेट लिएका छन्। सबै बलर स्पिनर हुन्। तेस्रो टेस्टको पहिलो इन्डिङ्समा इङ्ल्यान्डले 543 रनमा इन्डिङ्स समाप्तिको घोषणा गरेको थियो। तर पाकिस्तानले पहिलो इन्डिङ्समा 273 रन मात्र बनाउन सकेपछि इङ्ल्यान्ड फलोअन दिँदै पाकिस्तानलाई पुनः ब्याटिङ गर्न पठाइएको थियो। वर्षाका कारण पाकिस्तानको ब्याटिङ प्रभावित बनेपछि पाकिस्तानले 5औं दिनको समाप्तिमा 4 विकेट गुमाएर 187 रन मात्र बनाएपछि टेस्ट बराबरीमै टुङ्गिएको हो। 100 रनबाट अन्तिम दिनको खेल सुरुवात गरेको पाकिस्तानले पुरा ब्याटिङ गर्न पाउँदा थप 2 विकेट गुमाएर 87 रन थप्यो। पाकिस्तानले 187 र 4 रन बनाउँदा खेल समाप्त भएको थियो। पाकिस्तानका लागि बाबर आजमले अभिजित रहँदै 63 रन बनाए। यस्तै अबिद अलीले 42 र कप्तान अजहर अलीले 31 रन जोडे। चौथो दिन अबिद अलीलाई आउट गर्दै 599 विकेट पुर्याएका एन्डरसनले 5औं दिन कप्तान अजहर अलीको विकेट लाँदै कृतिमानी 600 विकेट पूरा गरेका हुन्। सन् 2003 मा टेस्ट डेब्यू गरेका एन्डरसनले 17 वर्षपछि यो उपाधि हात पारेका हुन्। त्यसका लागि उनले 156 खेलमा 291 इन्डिङ्स खेले। टेस्टमा 600 विकेट लिने पहिलो खेलाडी शेन वार्न हुन्। यस्तै टेस्टमा सर्वाधिक 800 विकेट श्रीलङ्कन मुथैया मुरलीधरनले लिएका छन्। टेस्ट सिरिजपछि अब इङ्ल्यान्ड र पाकिस्तान बीच 3 खेलको T20 सिरिज हुनेछ। सिरिज म्यानचेस्टरमा अगस्त 28 मा सुरु हुनेछ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नारायणी जनरल स्वास्थ्य सेवा सुरु। वीरगञ्जमा औषधि पसल बन्द। वर्षामा प्रतिबन्धित चरसहित 2 जना पक्राउ। इन्डोनेसियाको बाली यस वर्ष विदेशी पर्यटकका लागि बन्द। र 10 वर्षपछि इङ्ल्यान्डले पाकिस्तान विरुद्ध जित्यो टेस्ट सिरिज। एन्डरसनको 600 विकेट। माई टिभी समाचार अहिले यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। सञ्चार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।